परमेश्वरका दैनिक वचनहरू। जब तिमीहरूले थोरै बाधा वा कठिनाई भोग्छौ, त्यो तिमीहरूका निम्ति राम्रो हुन्छ। यदि तिमीहरूलाई सहज समय दिइयो भने तिमीहरू बर्बाद हुने थियौ, तब तिमीहरू कसरी सुरक्षित हुन सक्थ्यौ? आज तिमीहरूलाई सजाय, न्याय र श्राप दिइएको हुनाले तिमीहरूलाई सुरक्षा दिइएको छ। तिमीहरूले धेरै दुःख भोगेका हुनाले नै तिमीहरू सुरक्षित छौ। होइन भने तिमीहरू धेरै अघि नै भ्रष्टतामा पर्ने थियौ। यो जानी जानी तिमीहरूको स्थिति गाह्रो बनाइएको होइन। मानिसको प्रकृति परिवर्तन गर्न गाह्रो छ र तिनीहरूको स्वभाव परिवर्तन गर्न पनि त्यतिकै कठिन छ। आज तिमीहरूमा पावलको जस्तो विवेक वा समझ छैन, न त तिमीहरूमा आत्मसचेतना नै छ। तिमीहरूलाई सधैँ दबाबमा पार्नुपर्छ र तिमीहरूका आत्मालाई जगाउन तिमीहरूलाई सधैँ सजाय र न्याय गर्नुपर्छ। सजाय र न्याय नै तिमीहरूको जीवनका निम्ति सर्वोत्तम छ। अनि आवश्यक पर्दा तिमीहरूमाथि तथ्यहरूको सजाय पनि आइपर्नुपर्छ। तब मात्र तिमीहरू पूर्ण रूपमा समर्पित हुनेछौ। तिमीहरूको प्रकृति यस्तो छ कि सजाय र श्राप बिना तिमीहरू आफ्नो शिर झुकाउन तयार हुँदैनौ, समर्पित हुन इच्छुक हुँदैनौ। तिमीहरूको आँखा अगाडि तथ्यहरू नराखिकन कुनै प्रभाव हुने छैन। तिमीहरू चरित्रमा अति तुच्छ र महत्त्वहीन छौ। सजाय र न्याय बिना तिमीहरूलाई जित्न र तिमीहरूको अधार्मिकता र अवज्ञामाथि विजय हासिल गर्न गाह्रो छ। तिमीहरूको पुरानो प्रकृतिको जड गहिरो छ। यदि तिमीहरूलाई सिंहासनमा राखिएको भए तिमीहरूलाई स्वर्गको उचाइ र पृथ्वीको गहिराईको बारेमा केही पनि थाहा हुँदैन थियो। तिमीहरू कहाँ जाँदैछौ भन्ने थाहा हुनु त परै जाओस्। तिमीहरू कहाँबाट आएका हौ भन्ने पनि तिमीहरूलाई थाहा हुँदैन। त्यसैले तिमीहरूले सृष्टिकर्ता परमप्रभुलाई कसरी चिन्न सक्छौ? आजको सामयिक सजाय र श्राप बिना तिमीहरूको अन्तिम दिन धेरै अघि नै आइसकेको हुने थियो। तिमीहरूको भाग्यको बारेमा त केही भनिएकै छैन। के त्यो झन बढी आसन्न खतरामा पर्ने थिएन र? यो सामयिक सजाय र न्याय बिना तिमीहरू कति धेरै अहंकारी हुने थियौ वा तिमीहरू कति भ्रष्ट हुने थियौ कसलाई थाहा छ र? यस सजाय र न्यायले तिमीहरूलाई आजको दिनमा ल्याएको छ र तिनले तिमीहरूको अस्तित्व सुरक्षित राखेका छन्। यदि तिमीहरू अझै पनि तिमीहरूका पिता पुर्खाका जस्तै विधिहरू प्रयोग गरी शिक्षित हुन्थ्यौ भने तिमीहरू कुन क्षेत्रभित्र प्रवेश गर्नेथ्यौ भनी कसले जान्दछ? तिमीहरूमा आफैलाई नियन्त्रण गर्ने र आफ्नै बारेमा चिन्तन गर्ने क्षमता छँदै छैन। तिमीहरू जस्ता मानिसहरू यदि कुनै पनि हस्तक्षेप वा बाधा बिना पछि लाग्छौ र आज्ञा पालन गर्छौ भने मेरा उद्देश्यहरू हासिल हुने छन्। के तिमीहरूले आजको सजाय र न्यायलाई स्वीकार गर्न अझ राम्रो गर्नु पर्दैन र? तिमीहरूसँग अरू के विकल्प छ र? तिमीमा आत्मा ज्ञानको कमी छ, जगाउन सधैँ न्याय र सजाय चाहिन्छ, ती तिम्रा लागि उत्तम छन् र आवश्यक पर्दा परमेश्वरले साँच्चै सजाय दिनै पर्छ, अनि मात्र समर्पित हुने छौ। सजाय बिना श्रापित नभई शिर झुकाउन इन्कार गर्ने थियौ, समर्पित हुन मान्ने थिएनौ,
तथ्य बिना प्रभाव हुँदैन। तिमीलाई सजाय सराप दिएको र न्याय गरिएकोले तिमीले धेरै दुःख भोगेकोले आज सुरक्षा दिएको छ। नत्र पतित हुने थियो उहाँ कठिनाई दिन चाहनुहुन्न। मानिसको प्रकृति अचल छ मानिसको स्वभाव बदल्नको लागि त्यस्तो हुनै पर्छ। मूल्यहीन र अति निछौ सजाय न्याय बिना तिमीलाई विजय गर्न तिम्रो विद्रोह दबाउन गाह्रो हुने थियो। तिम्रो प्रकृति गढिएको छ सिंहासनमा राखिएको भए ब्रह्माण्डको उचाइ गहिरै र कहाँ जाने थाहा पाउने थिएनौ। कहाँबाट आयौ जान्दैनौ सृष्टिकर्तालाई कसरी जान्न सक्छौ। आजको न्याय बिना तिम्रो अन्तिम दिन पहिले देख परिसकेको हुने थियो। तिमीलाई सजाय सराप दिएको र न्याय गरिएकोले तिमीले धेरै दुःख भोगेकोले आज सुरक्षा दिएको छ। नत्र पतित हुने थियो उहाँ कठिनाई दिन चाहनुहुन्न। मानिसको प्रकृति अचल छ मानिसको स्वभाव बदल्नको लागि त्यस्तो हुनै पर्छ। यो सामयिक सजाय बिना तिम्रो नियति जोखिममा हुन्थ्यो। कति अहंकारी र पतित हुने थियो कसलाई थाहा छ। आफैमाथि नियन्त्रण र चिन्तन गर्न सक्दैनौ। न्यायले वर्तमानसम्म ल्याएको र अस्तित्व जगाएको छ। तिमीले आज न्याय र सजाय स्वीकार नसक्दो राम्रो गर्नुपर्छ। समर्पित हुनु र यस्तो हुनु बाहेक तिमीसँग अरू के विकल्प छन् र तिमीलाई सजाय सराप दिएको र न्याय गरिएकोले तिमीले धेरै दुःख भोगेकोले आज सुरक्षा दिएको छ। नत्र पतित हुने थियो उहाँ कठिनाई दिन चाहनुहुन्न। मानिसको प्रकृति अचल छ मानिसको स्वभाव बदल्नको लागि त्यस्तो हुनै पर्छ। त्यस्तो हुनै पर्छ।